दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीति कतातर्फ जान्छ भन्ने अन्यल कायमै छ। यद्यपि बागमती प्रदेशको राष्ट्रिय सभाको उपनिर्वाचन आज हुँदैछ र यसबाट पनि के संकेत देखिन्छ भने एउटै पार्टीका तर्फबाट दुईवटा उम्मेदवार भइसकेपछि नेपालको राजनीति कति गन्जागोल छ, कति अन्यलपूर्ण छ, दलहरूबीच कतिको झगडा छ र यसले कस्तो खतरनाक परिणामहरू ल्याउन सक्छ भन्ने कुराको अनुमान यहाँबाट गर्न सकिन्छ। अर्कोतर्फ बजेट ल्याउनु पर्नेछ, नीति कार्यक्रम ल्याउनु पर्नेछ, तर सरकार अल्पमतको छ। जेठ 15 मै बजेट ल्याउनु पर्ने, त्योभन्दा अगाडि बजेटका सिद्धान्तहरू, त्यसको प्राथमिकतामाथि छलफल गर्नुपर्ने, यी चिजहरू अलपत्र परेका छन्। नयाँ सरकार बन्छ कि भन्ने कुरा छ, तर नयाँ सरकार बन्नको निम्ति दलीय समीकरणहरू बन्न सकेका छैनन्। यी अन्यलताको बीचमा उपयुक्त समाधानको विकल्प के हुन सक्छ, हामी आज यसमा छलफल गर्न गएका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका नेता, सांसद एवं पूर्व मन्त्री टेकबहादुर बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। स्वागत छ, धन्यवाद। अब माओवादी भन्ने बित्तिकै एउटा छुट्टै धातुबाट बनेर आएको, चमत्कार गर्ने, नयाँ नेपालको सपना बोकेर आएको, सरकारमा पनि पटक पटक सहभागी भएर थुप्रै कामहरू गर्न प्रयास गरेको त्यो रूपको इतिहास र त्यो रूपको परिचय माओवादीले बनाएको छ। यद्यपि यो पार्टीका नामहरू बदलिँदै गए। पछि एमालेसँग एकीकरण भएपछि ठिक छ, वामपन्थी एकता भयो, देशलाई एउटा बाटो देलान भन्ने थियो। तर त्यहाँ जब ओलीसँग पंगा लिइयो, प्रधानमन्त्री केपी शर्मा ओलीसँग जब प्रचण्डले पंगा लिए, त्यसपछि हालत के भयो भन्ने कुरा त अहिले माओवादीको हामी देखिरहेका छौँ। भनेपछि ओलीसँग पंगा लिनुको महँगो कति मूल्य चुकाउनु पर्ने रहेछ भन्ने कुरा त माओवादी र यसका अध्यक्ष प्रचण्डले अहिले राम्रैसँग महसुस गरे। तपाईँलाई त ठुलै किसिमको चोट लाग्यो होला होइन? अहिले ज्यादै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। पहिलो कुरा, हामीले चाहिँ त्यो एकता, त्यो गठबन्धन हामीले नेपाली जनताले रगत र पसिना बगाएर हासिल गरेका उपलब्धिहरूको रक्षाका निम्ति थियो। तर त्यो रक्षा गर्नुको सट्टा झन् ध्वंसको दिशातिर अगाडि जानुले यो तपाईँले भनेको कुरा चाहिँ अलिक पुष्टि हुन जानेतिर देखिन्छ। त्यसो भएको हुनाले अब हामी फेरि जब फर्केर जान सक्छौँ सक्दैनौँ भन्दाखेरि जान सकिने बलिया आधारहरू छन्। एकचोटि लडाइँमा हारेको सिपाहीले अर्कोचोटि पनि हारिरहन्छ, जित्दैन भन्ने खालको राजनीति हुँदैन, त्यो दर्शन हुँदैन। यसको उदाहरण म दिन सक्छु। हामीले 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा माओवादीले हारेकै त हो नि, तर हारेर पनि हामीले संविधान त बनायौँ नि। त्यो कल्पना गरेका थियो कसैले? पहिलो संविधान सभामा हामी चाहिँ अब पुरै हराभरा भएर देशको ठुलो राजनीतिक पार्टीको रूपमा आयौँ, तर चाहिँ अब त्यो त्यति बेला संविधान बनाउन त सकेनौँ त। आखिर यति उदाहरण हेरे पुग्छ। त्यसो भने अब हामी जसरी हामीले यी उपलब्धिहरूको रक्षाका निम्ति एकता गऱ्यौँ, अब फेरि रक्षाका निम्ति आत्मनिर्भर अरू कसैका भर परेर हुँदो रहन्छ। हामी आफ्नै खुट्टाले आफ्ना खुट्टा बलिया बनाएर, आफ्नो पार्टी बलियो बनाएर, आफ्नो धरतीमा टेकेर ती उपलब्धिहरूको रक्षा गर्न सकिन्छ भन्ने कुरा मलाई अनुभूति भएको छ। केही तपाईँले भने जस्तै दुःख त लागेकै छ। अब माओवादी केन्द्रका खुट्टा छन् र भने धरती टेक्नलाई अब एउटा खुट्टा बाबुराम बनेर एकातर्फ, एउटा खुट्टा रामबहादुर थापा बनेर अर्कोतर्फ, एउटा खुट्टा विप्लव बनेर अर्कोतर्फ, एउटा खुट्टा मोहन वैद्य बनेर अर्कोतर्फ, किराँतीका खुट्टा अर्कैतर्फ छन्। प्रचण्डका खुट्टा त एकदम लुला भइसके। अहिले कसरी धरती टेक्नु? होइन, यो कुरा चाहिँ अब एउटा अवस्थामा चाहिँ त्यो खालको टुटफुट विभाजन हामीले चाहिँ बेहोर्नु पर्यो। तर त्यो टुटफुट विभाजनको चाहिँ महसुस प्रचण्डले मात्रै गर्नुपर्छ भन्ने पनि छैन। मूल कुरा चाहिँ प्रचण्डले गर्नु पर्यो, तर अरूहरूमा पनि त्यो खालको चाहिँ सुझबुझ, त्यो खालको महसुसीकरण हुँदै गएको कुरा पनि हामीले देख्न छोड्न हुँदैन। पछिल्लो पटक पूर्व माओवादीले जुन खालको चाहिँ एउटा बलिदान गरेर नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा ठुलो खालको ब्रेक थ्रु गरेको थियो, नेपाली कम्युनिस्ट आन्दोलनमा लागेको खियालाई चाहिँ त्यसले निर्मलीकृत गरेको थियो, उदिन्याएको थियो, त्यो कुरा फेरि पनि सम्भव छ नि। त्यसैले अब बरु चाहिँ अब यस्तो खालको चाहिँ अब जसरी हामी चाहिँ एकता गरेर जो खालको चाहिँ कल्पना गऱ्यौँ, बुझ्यौँ, सोच्यौँ, त्यो खालको चाहिँ सम्भव भएन।
त्यसैले अहिले चाहिँ अब खुट्टा लहरबराएका छन्, खुट्टा अर्को ठाउँमा गइसके भन्ने कुरा होइन। त्यसैले खुट्टाको मूल नेतृत्व यो ठाउँमा छ। यो नेतृत्वले फेरि चाहिँ अब त्यो महसुस गर्यो भने मैले चाहिँ अब के कारणले चाहिँ गर्दाखेरि चाहिँ यो पार्टी यस्तो ठाउँमा पुग्यो भन्ने कुरा पार्टीको मूल नेतृत्वले सोच्नुपर्छ, हामीले पनि सोच्नुपर्छ। मूल नेतृत्वलाई त प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले भुत्ते बनाइदिनु भयो नि। भुत्ते बनाइसकेको अवस्था अहिले जस्तो देखिन्छ। लगभग चाहिँ लडाइँमा कहिलेकाहीँ चाहिँ सेना पुरै चाहिँ सिद्धिएको जस्तो पनि देखिने हुन्छ। राजनीतिमा पनि त्यही कुरा हो, तर चाहिँ राजनीतिमा त्यो कुरा सिद्धिसकेको कुरा हुँदैन। त्यसो भने के हो त भन्नुहुन्छ भनेदेखि यो सम्भावना अझै बलियो भएर आएको छ। त्यसो भने चाहिँ माओवादीहरू हामीले चाहिँ विगतमा कहाँनिर त्रुटि गऱ्यौँ भन्ने कुरा चाहिँ अब मूल नेतृत्वले मात्रै होइन, हामीले पनि सुधार गर्नुपर्छ। कतिपय ठाउँमा हामीले पनि त्यो खालको उदारवादी कमजोरी गऱ्यौँ कि नेतृत्वलाई चाहिँ अब दिनुपर्ने ठाउँमा सुझाव दिन सकेनौँ कि, त्यसमा चाहिँ मूल कुरा त नेतृत्व नै भइहाल्यो। त्यो हिसाबले चाहिँ पुरो माओवादीहरूको ध्रुवीकरणको सम्भावना पनि बढेर गएको छ। यो आवश्यकता हो, यो इतिहासको एउटा खालको चाहिँ अब अपरिहार्य आवश्यकता बनेर गएको हुनाले त्यो खुट्टा फेरि पनि हाल्न सकिने र नयाँ ठाउँमा यी उपलब्धिहरूलाई चाहिँ विकास गर्न सकिने, यिनको रक्षा गरेर अगाडि बढ्न सकिने सम्भावना मैले देख्छु। ओलीसँग नसकिने भएपछि अब पूर्व माओवादीहरू ध्रुवीकरणतर्फ जान लाग्या हुन्। हो, पूर्व माओवादी मात्रै होइन, अरू यो देशको अब परिवर्तनका निम्ति, गणतन्त्रका निम्ति, सङ्घीयतासहितको संविधान निर्माणका निम्ति जसले पसिना बगायो, जसले त्यो खालको बलिदान गर्यो, ती सबै शक्तिहरू, देशभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरू र हामी चाहिँ सबै एक भएर जान सक्ने अरू राजनीतिक शक्तिहरू पनि त छन् जो यो देशमा चाहिँ आफ्नो देशमा स्वाभिमान देख्छन्, राष्ट्रियताप्रति प्रतिबद्ध छन्, वफादार छन्। तिनीहरूसँग हामीले चाहिँ एउटा मोर्चा बनाएर अगाडि जान सक्छौँ र यी उपलब्धिहरूको रक्षा गरेर अगाडि बढ्न सक्छौँ। त्यो सम्भावना पनि कसरी होला? किनभने तपाईँहरूका नेताहरूलाई त एक एक गरेर ओलीले चोरेर आफूतर्फ लगिसक्नुभयो। रामबहादुर थापा होइन, प्रचण्डका दायाँ हात, त्यत्रो युद्धका कमान्डर, अब टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, मणि थापा, अझ कति कति स्थानीय तहदेखि यहाँसम्म लाइन लगाउने हो भने त सयौँको पङ्क्ति छ कि। दाहिने हात र चाहिँ देब्रे हातको कुरा अब एउटा अवस्थामा चाहिँ दाहिने हात हुने रहेछ, त्यो शक्ति हुँदो रहेछ। तर जति बेला थियो त्यो चाहिँ सकियो, समाप्त भयो होइन। ओलीतर्फ चाहिँ आकर्षण बढ्दै जाने, प्रचण्डतर्फ विकर्षण बढ्दै जाने यो देखियो होइन। त्यो एउटा अवस्थामा चाहिँ आउँछ, त्यो कसैको पनि आउँछ, राजनीतिमा त्यस्तो खालको हुन्छ। त्यसैले अहिले जो खालको चाहिँ बादललाई एउटा खालको चाहिँ अब अधिमूल्यन गरेर त्यो खालको दाहिने हात नै गयो भन्ने कुराकानी गर्नुहुन्छ, उहाँ अहिले चाहिँ त्यो खालको स्तरमा, त्यो खालको शक्तिमा हुनुहुन्न। आज हेर्नुहोस् ज्यादै कमजोर राष्ट्रिय सभामा बेलुका नै निर्वाचन सुन्नु होला। त्यसैले त्यो खालको जनमत छैन अहिले, त्यो खालको जनमत पनि छैन। त्यो खालको भित्री जो खालको चाहिँ तागत हो, ऊर्जा हो, परिवर्तनका निम्ति देखिने त्यो समाप्त भइसक्यो हुनाले उहाँ चाहिँ केपीको पछि लाग्नु भएको हो। थुप्रै लागे नि, बादल मात्रै होइन, थुप्रै लागे नि। मैले नाम पनि लिए, मन्त्री छन्। यस्तो खालको ठुलो ओलीको पछाडि किन लागे भन्नुको पछाडिको एउटा कारण प्रचण्ड प्रतिको वितृष्णा सक्नुहुन्छ, तर चाहिँ हजारौँको भन्न सक्नुहुन्न। यो देशमा त करोडौँको चाहिँ जनमत छ नि त, लाखौँको जनमत छ नि, त्यति भन्न सक्नुहुन्छ? सक्नुहुन्न होला। एकजना दुईजना मान्छे ओलीतर्फ गएको भए ठिक छ, लोभ लालचमा परे, अवसरवादी भए भन्न हुन्थ्यो कि त्यत्रो युद्ध गरेका मानिसहरू प्रचण्डप्रति गुनासो व्यक्त गरेर गएका छन्। गुनासो त भाग्ने बेला गर्नै पर्ने हुन्छ, भाग्नेले कुनै न कुनै बहाना गर्नुपर्ने हुन्छ। त्यसो भने अहिले चाहिँ उहाँ यो खालको चाहिँ उपलब्धिको रक्षा गर्नुको सट्टा त्यता गएर चाहिँ ध्वंस गर्नेतिर जानुभयो भनेदेखि उहाँ के चाहिँ अब त्यो खालको तागत, त्यो खालको ऊर्जा अझै बाँकी रहेर जानुभएको हो र? कुनै न कुनै स्वार्थले डोर्याएर जानुभएको हो नि त उहाँ त। अब अर्को एउटा म तपाईँलाई उदाहरण दिन्छु। ठिक छ, ती स्वार्थवश रूपमा गए होलान्, व्यक्तिगत कुण्ठाका कुराहरू पनि थिए होलान्, तर पछिल्लो समय नेकपा बनिसकेपछि त्यो भित्र पनि प्रचण्डको वरिपरि ठुलो एउटा शक्ति थियो। माधव नेपाल त्यहीँ थिए, वामदेव गौतम त्यहीँ थिए, झलनाथ खनाल सबै त्यहीँ थिए होइन। सचिवालयमा प्रचण्डसँग बहुमत थियो। अब जब सर्वोच्चको फैसलापछि एमाले र माओवादी केन्द्र बिउतिए, त्यसपछि प्रचण्डसँग को रहे? प्रचण्डसँग सडकमा गएर हामी यहाँ छौँ भन्ने, संसद विघटन विरुद्ध आन्दोलन गर्ने, ओली विरुद्ध आन्दोलन गर्ने स्वयं माधव नेपाल पनि आज प्रचण्डसँग छैनन्। उनी माधव नेपाल पनि आज ओली कहाँ गइसके। त्यो गएको कुरा अझै निश्चित छैन।
कार्यदल बनेको छ, त्यसको केही समय हामीले चाहिँ अब समय चाहिँ पर्खिनै पर्ने हुन्छ। त्यो निश्चित ठाउँमा पुगेको छैन। यसरी मैले भन्न खोजेको कुरा के हो त भने चाहिँ प्रचण्डप्रति रिसाएर चाहिँ माधव, झलनाथ खनाल, वामदेव गएको अवस्था होइन। उहाँहरूले पनि हेर्दै हुनुहुन्छ त्यहाँ कतिको चाहिँ अब त्यति बेलाको चाहिँ पार्टीको अध्यक्ष प्रधानमन्त्रीले आफ्नो वचन कति पुरा गर्न सक्नुहुन्छ। एकै दिनमा 3 जना मान्छेलाई चाहिँ प्रधानमन्त्री दिने मान्छे त अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डलाई प्रधानमन्त्री, वामदेवलाई प्रधानमन्त्री, के अरे माधव नेपाललाई प्रधानमन्त्री एकै दिनमा दिएको भनेपछि के गर्नुहुन्छ भन्ने कुरा माधव नेपालले राम्रोसँग बुझ्नु भएको छ, झलनाथले राम्रोसँग बुझ्नु भएको छ, त्यसले प्रचण्डलाई पनि शिरदेखि पाउसम्म बुझ्नु भएको छ। त्यसैले यो देशको परिवर्तनको नायक हुन लायकको मान्छे को हो भन्ने कुरा राम्रोसँग हिसाब किताब त्यो हो कि माधव नेपालले प्रचण्डलाई प्रयोग गर्न खोजेको? किनभने अन्ततः रुचि भनेको त एमाले प्रतिको जुन उहाँहरूको आकर्षण छ, जुन मोह छ, एमाले भन्ने पार्टी त उहाँहरूको हो नि, होइन? मोह छ, त्यसबाट सकभर बाहिर जान नपरोस्, पार्टी विघटन गरेको, विभाजन गरेको आरोप नलागोस्। भित्री नियत ओलीलाई धम्क्याउनुको निम्ति प्रचण्डको प्रयोग माधवले गरे हो कि होइन? भित्री नियत जेसुकै होस्, परिणामले त्यस्तो देखाउँदैन। हेर्नु होला, अबको 1 महिनाभित्र चाहिँ यो राष्ट्रिय राजनीतिमा ठुलो खालको चाहिँ फेरि हेरफेर हुन्छ, उथलपुथल हुन्छ। त्यसैले त्यो त्यही ठाउँमा हुन्छ भन्ने कुरा सोच्नुभयो भने गलत हुन्छ। के हुन्छ तपाईँले देख्नु भएको कुरा के होला भन्नुहोस्? राष्ट्रिय राजनीतिमा ठुलो खालको चाहिँ हेरफेर हुन्छ। त्यो राष्ट्रिय राजनीतिमा हेरफेर भनेको सरकारमा पनि हेरफेर हुन्छ, राष्ट्रिय राजनीतिको ध्रुवीकरणमा पनि हेरफेर हुन्छ, त्यो सँगै चाहिँ कम्युनिस्ट आन्दोलनमा पनि हेरफेर हुन्छ। त्यसैले नयाँ सिराबाट देशको राष्ट्रिय राजनीति अगाडि बढ्छ। राष्ट्रिय राजनीतिका समीकरणहरू के हुने सम्भावना छ? अब अहिले मैले जब सामान्य अनुमान गर्न सक्ने कुरा हो कि अहिलेका बहालवाला जो प्रधानमन्त्रीले चाहिँ देखाएको एउटा संविधान नमान्ने, कानुन नमान्ने अवस्था छ, यो अवस्थाबाट चाहिँ देशका सबै शक्तिहरू, राजनैतिक शक्तिहरू अनि अन्य चाहिँ बौद्धिक शक्तिहरू, कानुनविदहरू र चाहिँ सम्पूर्ण जनता चाहिँ अहिले चाहिँ त्यसको चाहिँ त्यो प्रति पुरै फ्रस्ट्रेट भएको, पुरै चाहिँ निराश भएको अवस्था छ। यो विरुद्धको एउटा खालको चाहिँ राजनीतिक एउटा खालको ध्रुवीकरण बन्छ र नयाँ ठाउँमा जान्छ। म एउटा तितो सत्य यहाँहरू सामु राख्छु। अब ओली विरुद्ध उहाँले नियम, कानुन, संविधान केही नमान्ने भनेर राजनीतिक दलहरूले उहाँ विरुद्ध आन्दोलन त गरेकै हो नि। काङ्ग्रेसले पनि गर्यो, जनता समाजवादीले पनि गर्यो, तपाईँहरूले त गरि नै हाल्नुभयो। अनि नागरिक समाजका विभिन्न ठाउँबाट पनि आन्दोलनहरू भए, संसद विघटन भइसकेपछि। तर परिस्थिति के भयो? ओली विरुद्ध एक ठाउँमा उभिन सकेनन्, एउटा अविश्वासको प्रस्ताव समेत ओली विरुद्ध ल्याउन सकेनन्। तपाईँहरूको अवस्था त झन् यतिसम्म रह्यो, हामी सहयोग गर्दैनौँ भन्ने आन्दोलन गर्ने, तर समर्थन कायमै राखिराख्ने। अन्तिममा प्रधानमन्त्री आफैले विश्वासको मत लिने निर्णय गरेपछि न तपाईँहरूले समर्थन फिर्ता लिनुभयो। ओलीको जति विरोध गरे पनि अन्ततः उनी विरुद्ध अविश्वास ल्याउन नसक्ने, उनलाई हटाउन एकबद्ध हुन नसक्ने यो तितो यथार्थता हाम्रो सामु छ त। पहिलो कुरा चाहिँ अब सरकारप्रतिको समर्थनको कुरा हामीले चाहिँ एउटा आवश्यकतामा हामीले हाम्रो खालको रणनीति, हाम्रो खालको चाहिँ कार्यनीति त्यो डेभलप भइसकेपछि, त्यो खालको ध्रुवीकरणको माहौल बनिसकेपछि न हामीले गर्ने कुरा हो। आफू कमजोर भएर चाहिँ त्यो विश्वासको चाहिँ के अरे चाहिँ जो खालको चाहिँ हामीले चाहिँ समर्थन फिर्ता लिनु र नलिनुको कुनै अर्थ हुन्न। त्यो हामीले बेलामा लियौँ। त्यसो भएकोले के हो त भन्नुहुन्छ भनेदेखि नेपालको राष्ट्रिय राजनीति जुन खालको चाहिँ बेला बेलामा चाहिँ केन्द्रित हुने, विकेन्द्रित हुने, केन्द्रित हुने, विकेन्द्रित हुने, यो त हामीले चाहिँ नेपालको इतिहासमा पहिल्यैदेखि देख्दै आएका छौँ। यो संविधान सभाका मामलामा पनि पहिलो संविधान सभामा एकचोटि केन्द्रित भयो, फेरि विकेन्द्रित भयो, फेरि दोस्रो संविधान सभामा केन्द्रित भयो, फेरि विकेन्द्रित भयो। यो त अहिलेका चाहिँ यी उपलब्धिहरूको रक्षाका सन्दर्भमा पनि त्यही होला नि, त्यो नियम लागू हुन्छ होला नि। त्यसैले अहिले जो खालको चाहिँ देख्नु भएको छ, होइन ओलीले हटाउन किन सकेन? परिवर्तनकारी शक्तिहरू चाहिँ ओलीको सबैले विरोध गरे तर ओलीले हटाउन सकेनन्, कारण के? हट्छ। अब ओलीलाई हटाउन सकिन्छ, हटाउने आधार बन्दैछ। अब उहाँले एकपछि अर्को चाहिँ संविधान देखियो, राष्ट्रपतिले 3 दिनको समय दिनु भएको थियो वैकल्पिक सरकार बनाएर ल्याउनुस् भनेर। विघटन गर्ने बेला त संविधान मान्नु भएन, कानुन मान्नु भएन। अब अहिले अस्ति भर्खरैको चाहिँ देख्नुहुन्न, अब राष्ट्रपतिसँग त्यो खालको शपथ ग्रहणका बेला पनि उहाँले चाहिँ अब संविधानभन्दा कति माथि हुनुहुनेछ भन्ने कुरा राम्रोसँग देखियो। त्यो अहिले चाहिँ राष्ट्रिय सभाको उपनिर्वाचन हुँदैछ, यही सिलसिलामा पनि उहाँलाई चाहिँ कति नियम जानकारी छ, कति कानुन जानकारी छ। जब चाहिँ अब
हामी चाहिँ अब चाहिँ चुनाव प्रसार गर्न नपाइने आचार संहिता मौन बनेको अवधि छ, जो खालको चाहिँ अब मौन बस्ने अवधि छ, त्यो अवस्थामा पनि उहाँले चाहिँ अब अपिल गर्नुहुन्छ, आह्वान गर्नुहुन्छ भनेदेखि कति नियम कानुन मान्नुहुन्छ। ठिक छ। त्यसो भएको हुनाले अब यो देशका कानुनविदहरू, राजनैतिक शक्तिहरू एक ठाउँमा उभिने बेला आएको छ। त्यही त। त्यसो भएको हुनाले यो अहिले हटेन भनेर, एउटा प्रयोगमा एकपटकमा चाहिँ हटेन भनेर अर्को पटक हट्दैन भनेर तपाईँहरूको तागत पुगेन। राष्ट्रपतिज्यूले ल ठिक छ, ओलीले चाहिँ विश्वासको मत लिन सकेनन् भनेपछि उनको सरकार त गइसकेको थियो नि। 3 दिनभित्र वैकल्पिक सरकार बनाऊ भनेर समय दिएको थिएन। ओलीको विरोध गर्ने, यो सरकारले काम गर्न सकेन, यसको विकल्प चाहिन्छ भन्ने 3 दिनसम्म चाहिँ नयाँ सरकारको एउटा गठबन्धन, नयाँ सरकारको खाका प्रस्तुत गर्न नसक्ने काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलहरू नालायक होइनन्? अझै विरोध गर्न पाइन्छ? फेरि पनि आउँदैछ नि, त्यसको प्रतिवाद त गरिराख्नुपर्छ नि। खराब छ भन्ने कुरा गरिराख्ने, हामीले प्रतिवादै गर्न छोडिदिने कुरा हुन्छ त? त्यस्तो सम्भव हुँदैन होला अनि नि। विकल्प किन दिन नसक्या? विकल्प दिने बेला आउँदैछ, एकचोटि कोसिस गरियो, सम्भव भएन। त्यसो भने चाहिँ अब हामी फेरि चाहिँ अब त्यो खालको विकल्प बाट चाहिँ अगाडि बढ्ने गरिकन देशको राष्ट्रिय राजनीतिको एउटा खालको चाहिँ अब चेहरा फेरिने गर्न अगाडि बढ्न थालेका छौँ। त्यसैले विश्वास गरौँ अब नेपालको राष्ट्रिय राजनीति नयाँ सिराबाट अगाडि बढ्छ। त्यो नयाँ सिरा भने के, विकल्प दिने भने के? किनभने हामी 76-3 छौँ, संविधानको 76-3 अन्तर्गतको यो हो। अब सिधै के देखिँदैछ भने एउटा प्रयोगबाट तपाईँले विकल्प दिन सक्नु भएन। उपधारा 5 मा गएर एउटा व्यक्तिले फेरि प्रयास गर्ने भन्ने कुरा छ। यो भित्र विभिन्न राजनीतिक खेलहरू भएका छन्। हुँदा चौथो राजनीतिक दल जसपाले नेतृत्वमा दाबी गर्दैछ। हेर्नुहोस् है, शेरबहादुरका नाउँमा सहमति हुन सकेन। हिजोको दिनमा तपाईँहरू सबैले ढोकैमा गएर शेरबहादुर देउवालाई प्रधानमन्त्रीको निम्ति प्रस्ताव गर्नुभएको। अब अर्को क्यान्डिडेट जसपाले अगाडि ल्याइसक्यो। प्रधानमन्त्रीका दावेदारहरू बढ्दै गएका छन्। यो स्थिति हेर्दाखेरि त्यो एकजना व्यक्तिको नेतृत्वमा फेरि सरकार बनाउने सम्भावना पनि देखिँदैन। त्यो हेर्दाखेरि त तपाईँले नयाँ सिराबाट गएर नयाँ विकल्प दिने भन्दा पनि यो संसद त फेरि विघटनतर्फ जाने देखियो। एउटा विकल्प एकचोटि चाहिँ असफल हुँदैमा अर्को पटक पनि असफल हुन्छ भन्ने कुरा हामीले सोचिराख्न हुँदैन। त्यसैले त्यो विकल्प अझै बाँकी छ। यहाँले जस्तो भन्नुभयो नि, प्रधानमन्त्रीका दावेदारहरू बढिरहेका छन्। प्रधानमन्त्रीका दावेदारहरू बढेका होइन, घटेका छन्। घटेका छन् र त्यो सम्भावना बढेको छ भनेको हो मैले। त्यसो भयो भने चाहिँ अब हामीले यो अर्को प्रयोगमा जानका निम्ति हामीले चाहिँ अब हिचकिचाउन हुँदैन। त्यो सम्भावना अझै छ, त्यो विकल्प त्यो प्रयोग, त्यो समीकरण के हो? त्यो समीकरण अब चाहिँ अब के अरे चाहिँ अब जसपाकै नेतृत्वमा जाने पनि हुनसक्छ। अब जसपाले चाहिँ मानिसकेपछि पहिले चाहिँ जो भनेको काङ्ग्रेसको नेतृत्वमा जाने पनि हुनसक्छ। अरू विकल्पहरू पनि हुन सक्छन्, तर सम्भावना अहिले बढीभन्दा बढी बाहिर आएको अब जसपाको नेतृत्वमा जाने पनि हुनसक्छ बढीभन्दा बढी। त्यसो भने यो समीकरण बन्यो भनेदेखि अरू चाहिँ त्यो खालका चाहिँ ध्रुवीकरणका सम्भावनाहरूको ढोका पनि खोल्दै जान्छ। अरू देशका जनता समाजवादी पार्टीको नेतृत्वमा सरकार बनाउने कुरामा माओवादी केन्द्र तयार छ। अहिले तयारै छ भनेर मैले चाहिँ अब अध्यक्षको ठाउँ लिएर मैले त बोल्न त सक्दिनँ, तर सम्भावनाको चित्रको कुरा मैले चाहिँ गर्ने कुरा मात्रै हो। ओलीको विकल्प खोज्ने कुरा, यो सम्भावना हुनसक्छ भन्ने कुरा मात्रै हो। आधिकारिक रूपमा हामी अगाडि बढ्दैछौँ भन्ने कुरा त त्यो अध्यक्षले भन्ने कुरा हो। ठिक छ, एउटा सङ्केत तपाईँले आफ्नो पार्टीका तर्फबाट दिनुभयो, तर यो कुरामा त काङ्ग्रेस पनि तयार हुनु पर्यो नि त। यो कुरा त ठिक हो, काङ्ग्रेस तयार हुनु पर्यो। त्यो आवश्यक ठान्यो भने त्यो तयार हुन्छ भन्ने कुरामा पनि म अलिकति केही हदसम्म चाहिँ विश्वस्त छु। अब प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस स्वयंले आफ्नो केन्द्रीय समितिबाट आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने भनेर निर्णय पनि गरेको थियो। तपाईँका अध्यक्ष लगायत माधव नेपालहरू पनि गएर ल बन्दिनुहोस् भनेर उहाँलाई भन्नुभयो। उहाँले प्रयास पनि गर्नुभयो। काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सकेन। त्यो चोट लागेको काङ्ग्रेसको घाउमा मलम लगाउनको निम्ति जसपालाई फकाएर होइन देउबाजीलाई बनाऊ भनेर जानुपर्छ कि अब देउबा भएनन् भनेर जसपातर्फ जाने अलिकति राजनीतिक इमान्दारी त देखेन। हामीले मात्रै फकाउने कुरा हाम्रो आवश्यकताको कुरा मात्रै हो र यो नेपाली काङ्ग्रेसको आवश्यकता बन्दैन। यो देशको, यो जनताको चाहिँ अब जिम्मेदारी, त्यो खालको जवाफदेही हुनुपर्छ होला नि। उसो त जसपा पनि भएको भए राम्रो हुन्थ्यो, बुझेको भए राम्रो हुन्थ्यो, तर त्यो हुने भएन भनेदेखि त त्यो खालको आवश्यकता सायद नेपाली काङ्ग्रेसले पनि गर्नुपर्छ कि गर्छ कि भन्ने कुरा मात्रै हो। त्यसो भएको के हो त भन्दाखेरि त्यो जो खालको चाहिँ राजनीतिमा घाउ चोटहरू त लाग्छ नि त। प्रचण्डलाई कति घाउ चोटहरू लागे,
अब अरू चाहिँ माधव नेपाललाई कति घाउचोट लागेका छन्, शेरबहादुर देउवालाई एकचोटि दुईचोटि घाउ। एउटा मेन कुरा केलाउँ है, तपाईँहरूले यो बिचमा ओलीको विकल्प दिने रूपमा नयाँ सरकार बनाउँदै गर्दा अवरोध भएको भनेको महन्त ठाकुरबाट हो। महन्त ठाकुर न्युट्रल बसिदिँदा ओलीलाई फाइदा पुग्यो र उनको सरकार जोग्यो, अल्पमतको सरकार बन्यो। भनेपछि जसपाभित्रको महन्त ठाकुर राजेन्द्र महतो पक्ष ओली निकट छ भन्ने कुरा सिधै बुझिन्छ। उनले नै बनाएका हुन्। उनै ओली निकट नेतालाई प्रधानमन्त्री बनाउन तपाईँहरू कसिने? होइन, ओलीको विकल्पमा जानका निम्ति खोजिएको सम्भावनाको कुरा मात्रै हो त्यो। त्यसैले निष्कर्षमा पुग्न त बाँकी नै छ नि। होइन, त्यहाँ आशंका छ नि, यो चिरफार गर्नु परेन। जसले ओलीलाई बचाउनुको निम्ति यतिसम्मको निर्णय गर्यो, यतिसम्मको भूमिका खेल्यो, त्यही व्यक्तिलाई प्रधानमन्त्री बनाउनु। जनताले जसरी चाहिँ अब यो सरकारबाट केही काम हुन सकेन, भएका जनताले हासिल गरेका उपलब्धिहरूमाथि चाहिँ अब तुषारापात भयो, तिनीहरू चाहिँ अब एकपछि अर्को चाहिँ अब खारेज गर्दै जाने, हटाउँदै जाने काम भयो। विकास निर्माणका कामहरू पनि भएनन्। यो कोरोना महामारी हटाउने बारे पनि त्यस्तो खालको ठोस पहलकदमी नभएको अवस्थामा विकल्पको सरकार खोज्न त पाइन्छ होला नि। तर त्यो विकल्पको सरकार खोज्दाखेरि तपाईँ राजनीतिक दलहरू मिलेर मात्र नहुँदो रहेछ, तपाईँहरूलाई एजेन्डा बोकाइँदो रहेछ के? यो बिचमा पनि गठबन्धन सरकार बनाउन खोज्दाखेरि त काङ्ग्रेसले सिधै सिधै तपाईँलाई ल्याएको प्रस्ताव त एमसिसी पास गर्ने शर्तमा है भनेर आएको त हो नि, होइन? एमसिसी पास गर्ने शर्तमा त होइन, त्यस्तो खालको त्यो कुरा अलिकति चाहिँ अब भ्रमपूर्ण कुरा हो। त्यसो भएकोले के हो त भन्नुहुन्छ भनेदेखि होइन, काङ्ग्रेसलाई त एमसिसी पास नगरी भएको छैन नि। त्यो त छ, उहाँको चाहिँ भोलि तपाईँले नयाँ गठबन्धन बनाउँदाखेरि एमसिसी पास गर्ने चासो होला, काङ्ग्रेसको नेतृत्वको चासोको होला, तर सबैको छैन नि। नेपाली काङ्ग्रेसमा पनि एक छैन नि त्यो एमसिसी सम्बन्धी। एकडिक्का छ काङ्ग्रेस, एकडिक्का छैन, केही चाहिँ त्यसको त अफिसियल कमिटीले निर्णय नै गरेको छ। यसमा कुनै समस्या काङ्ग्रेसमा देखिन्छ? त्यसो भएको के हो त भन्नु भने त्यो शर्त मानेर त प्रधानमन्त्री बनाउने भन्ने कुरा गरेपछि त चाहिँ उही केपी ओलीलाई बनाइहाल्यो नि, त्यस्तो होइन। त्यही त विदेशीहरूको इन्ट्रेस्ट देखिँदो रहेछ। विदेशीका एजेन्डा लागू गर्ने सवालमा त्यो मामलामा समीकरण बन्यो, सरकार त्यो बन्यो। मामलामा केही चाहिँ शेरबहादुर देउवाजीका चाहिँ लुदनेसहरू छन्। त्यसैका कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ के भएका छन् त सशङ्कित पनि छन्। एउटै वर्ग हो, एउटा खालको चाहिँ अब प्राण हो भन्ने कुरा पनि गर्छन्। तर कुरा त्यसो नभइकन अहिले चाहिँ अब देशमा चाहिँ महामारी बढेको छ, यसको विकल्प दिनु छ। अहिले भर्खरै चाहिँ जेठ 15 गते अब संविधानको व्यवस्थाअनुसार बजेट भाषण गर्नुपर्छ। त्योभन्दा अगाडि सरकारको नीति तथा कार्यक्रम ल्याउनुपर्छ। अनि त्योभन्दा अगाडि प्री बजेटमाथि छलफल गर्नुपर्छ। यसको त साइन्समै केही छैन नि। अल्पमतको सरकारले ल्याउनै पाउँदैन। त्यसो त अल्पमतको सरकार हो नि, न यिनले नीति कार्यक्रम ल्याउन पाउँछन्, न बजेटमाथि प्री बजेट छलफल चलाउन पाउँछन्, होइन? पहिला त यिनले विश्वासको मत लिनु पर्यो। त्यही त, त्यो कुरा गर्नलाई पनि त अब कदम अगाडि बढ्नु पर्थ्यो, संसद अधिवेशन आह्वान गर्नु पर्थ्यो नि। खै त्यो भएको त? यस्तो अवस्थामा देशलाई बन्दकी राखेर जो खालको चाहिँ यो महामारीबाट देश पुरै एउटा चाहिँ आकुल व्याकुल छ, यस्तो अवस्थामा चाहिँ हामीले सरकारको नेतृत्वको विकल्प खोज्नु पर्दैन? नेतृत्व तपाईँले दिन सक्नुभयो भने ठिक छ, एउटा राजनीतिक कोर्स एउटा दिशामा जाला, होइन भने त विघटनतर्फ जाने भयो नि, होइन? फेरि पनि होइन, अहिले नै चाहिँ अब विघटनतिर गइहाल्छ। उहाँले त लिन खोज्नु भएको छ। उहाँले त चाहिँ त्यो खालको चाहिँ अब विघटन गरेर पहिलोपटक कोसिस गरिहाल्नुभयो, फेरि पनि कोसिस त्यही गर्नु भएको छ। उहाँ जुन ढङ्गले चाहिँ ताजा जनादेशको कुराकानी गर्नुहुन्छ, ताजा जनादेश त संविधानले बोल्नु पऱ्यो नि त। 5 वर्षभित्र चाहिँ अब गरिने चुनावलाई चाहिँ त्योभित्र गरिने खालको चाहिँ चुनावको कुनै अर्थ, ताजा जनादेशको अर्थ त मान्दैन नि त। अब संविधानले बोले अनुसारै लैजाने, संविधानका हरेक धारा उपधाराहरू जो छन्, हामी 76 धारा अहिले फङ्सनेबल छ, होइन? अब 3 मा छौँ, बिस्तारै 4, 5 हुँदै जाने हो नि त। ती धाराहरू कार्यान्वयन गर्दा गर्दै विघटनतर्फ लगियो भने त त्यो त संवैधानिक नै हुन्छ नि। त्यति बेलासम्म चाहिँ भन्न सकिने कुरा एउटा कुरा भयो। तर पहिल्यै जो खालको प्रतिनिधि सभाको विघटन गर्नुभयो र फेरि पनि अलिकति आफूलाई चाहिँ सोर्याक परेन भने आफू अनुकूलताको चाहिँ त्यो खालको चाहिँ प्रधानमन्त्री बन्न पाइने भएन, जति बेला पनि चाहिँ विघटन गरिहाल्ने कुरा त त्यो ताजा जनादेशको अर्थ हुँदैन, भ्यालु हुँदैन, महत्त्व हुँदैन। अब यो सरकार फेरबदलको सँगसँगै तपाईँले अघि भन्नुभयो वाम ध्रुवीकरणको कुरा पनि चलिरहेछ भनेर। हामी यो पनि सुन्दैछौँ कि माधव नेपाल ओलीहरू बिचको एकता प्रक्रिया अगाडि बढिरहेको बेलामा फेरि पनि माओवादी केन्द्रले एमालेसँग एकीकरण गर्ने, अर्थात् फेरि ओली प्रचण्डमा मिसिने, प्रचण्ड ओलीमा मिसिने। प्रचण्ड भन्नुहुन्थ्यो नि हाइड्रोजन र अक्सिजन मिलाएर वाटर बनाउने भनेर, फेरि वाटर बनाउनुतर्फ लाग्यो हो। यो सम्भव छैन अहिले तत्काल।
किनकि हामीले यो देशमा चाहिँ ठुलो बलिदान गरेर चाहिँ अब गणतन्त्र ल्यायौँ, संघीयता सहितको संविधान बनायौँ। यी उपलब्धिहरूमाथि नै उहाँले चाहिँ अब पुरै चाहिँ अब विश्वासघात गर्नुहुन्छ, जनतालाई चाहिँ पुरै चाहिँ अब निराश बनाउने दिशातिर अगाडि बढ्नुहुन्छ। तब उहाँसँग चाहिँ के का निम्ति हामीले चाहिँ गठबन्धन गर्ने, के का निम्ति हामीले चाहिँ अब पार्टी एकता गर्ने। त्यसैले केपी ओलीसँग अब अहिले तत्काल चाहिँ अब राजनैतिक सहकार्य त्यो खालको चाहिँ वाम गठबन्धनको पार्टी एकताको सम्भावना छैन, मैले देख्दिनँ। यसले तत्काल भन्ने शब्द प्रयोग गर्नुभयो नि, किन भोलिका दिनमा हुनसक्छ? नै राजनीतिमा त्यो कुरा त चाहिँ धेरै पर गएर कसैले महसुस गरिहाल्यो मैले यो कमजोरी गरेँ भन्ने खालको महसुस गर्यो भने त्यो कुरा अर्को कुरा भयो। तर त्यही कुरा गर्न सक्नुहुन्न अहिले उहाँले भनेर मैले तत्काल शब्द प्रयोग गरेको हो। ओलीसँग एकीकरणको कुरा त परै जाओस्, सहकार्य पनि सम्भव छैन। अहिले सहकार्य सम्भव छैन। उनलाई राजनीतिक रूपमा पतन गराउनु नै तपाईँहरूको एकमात्र उद्देश्य हो। उनी राजनैतिक प्राणी नै रहन्छन् भन्ने कुराको यो घटनाक्रमले चाहिँ पुष्टि गर्दछ। यो देशमा एकपछि अर्को जो खालको चाहिँ परिवर्तन आइरहेको छ, जनताले परिवर्तनमा रमाइरहेको छ, यो व्यवस्था हामीले जो खालको ल्यायौँ र चाहिँ अब केही न केही विकास त एउटा खालको लयमा, एउटा खालको चाहिँ अब सङ्गीतमा, एउटा खालको धुनमा हुँदै गएको थियो नि। सडक सञ्जालमा, विद्युतीकरणमा, खानेपानीमा, पूर्वाधारमा सबै ठाउँमा काम हुँदै गएको थियो नि। त्यो केपी ओलीले गरेको कुरा हो र कोही व्यक्ति विशेषले गरेको कुरा हो र? यो व्यवस्थाले गरेको कुरा हो। व्यवस्थाले गरेको भनेको तल चाहिँ अब 753 स्थानीय तहहरू छन्, यी सरकारहरूले गरेको हो। त्यसो भने के हो त भन्नुहुन्छ भने यो व्यवस्थाले जुन खालको एउटा लय र धुनमा काम गर्दै थियो त्यसलाई उहाँले चाहिँ ध्वंस गर्नु हो नि, ध्वस्त पार्न हो। यो कुरा योजना अन्तर्गत हो भन्ने सुनिन्छ है। जस्तो हुन त तपाईँहरूले संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र भन्ने चिज चाहिँ हाम्रा उपलब्धि हुन्, यहीँबाट नयाँ नेपाल बन्छ भनेर तपाईँहरूले भन्नुभयो, त्यस्तै संविधान ल्याउनु भयो। तर यसबाट असन्तुष्ट भए अधिकांश नेपाली जनता, छिमेकी राष्ट्रहरू र विदेशीहरू पनि। त्यसकारण अब यो गणतन्त्रको विकल्प खोज्ने, संघीयता, धर्मनिरपेक्षता भन्ने पनि हटाउने होइन, नयाँ एउटा राजनीतिक व्यवस्था जसमा विभिन्न राजनीतिक शक्तिहरूले स्पेस पाउन्, धर्मले पनि स्पेस पाओस्, हिन्दू राष्ट्रले भन्ने कुराहरू क्रियाशील छन् अहिले। त्यो भएको हुनाले यो गणतन्त्रलाई नै सिद्ध्याउनेतर्फ राजनीतिक कोर्स गइरहेको भन्ने यहाँलाई लाग्दैन? त्यही दिशातिर जानुभयो त यसको प्रतिवाद भइरहेको छ सबैतिरबाट। त्यसैले धर्मले हिन्दू धर्मले मात्रै चाहिँ स्पेस पाउनुपर्छ भन्ने छ, अरू धर्म छैनन् नेपालमा। अरू धर्महरू पनि त छन्, ती धर्महरूले स्पेस पाउनु पर्दैन होइन? त्यही हिन्दू अधिराज्य अथवा हिन्दू राष्ट्र कायम गर्नु भनेको अन्य धर्महरूलाई निषेध गर्ने अर्थ लाग्दैन? निषेध अर्थ लाग्दैन होइन, गर्ने त्यही हुन्छ। अहिलेसम्म भएको कुरा त्यही हो। 240 वर्षदेखि नेपालमा जो खालको चाहिँ अब हिन्दू धर्म एउटा चाहिँ हिन्दू राज्य चाहिँ घोषणा गरियो, त्यो नेपाली जनतामाथि थोपरियो, अरू धर्ममाथि थोपरिएको कुरा हो। त्यसैले अहिले चाहिँ परिवर्तन भयो। नेपाल हिन्दू राज्य भनेर घोषित थियो, सबै धर्महरूले स्वतन्त्र रूपमा आफ्नो अभ्यास गरिएका थिए नि? थिएनन्। यो कुरा चाहिँ थिए भन्ने कुरा चाहिँ अब हामीले जिकिर गऱ्यौँ भनेदेखि ठाउँमा पुगिँदैन। त्यसो भए चाहिँ अब त्यो संविधानमा त्यो व्यवस्था गर्नुको चाहिँ मूर्खता हुन्छ नि त। किन गरिएको हो त? त्यो देशका ठुला खालको चाहिँ एउटा इसाईकरण गर्न, यहाँ त धर्मान्तरण गर्न त्यो देखियो नि त। युरोपियनहरूलाई चाहिँ खेल्ने चलखेल गर्ने मार्ग प्रशस्त गर्न, त्यो नगर्नका निम्ति पनि त ऐन कानुनहरू त बनेकै छन्, त्यसको पालना सबैले गर्नुपर्छ भन्ने कुरा भयो। त्यसो भने चाहिँ अब हिन्दू धर्मले जति ज्यादती गरेको थियो अरू धर्मले त्यस्तो गरेका त थिएनन्, गर्न पनि पाउँदैन थिए, गर्न पनि गर्दैनन्। त्यसो भएको हुनाले यी परिवर्तनहरूको रक्षा गर्नुको सट्टा एकपछि अर्को ध्वंस गर्दै जानुभयो र त उहाँ एकपछि अर्को चाहिँ जनताबाट कट्दै जानुभएको छ। अनि जनताले चाहिँ बनाएको प्रतिनिधि सभा जो जनताको आवाज बुलन्द गर्ने त्यो संसद पुरै चाहिँ अब के अरे चाहिँ आह्वान नै गर्नुहुन्न। आह्वान गरेको तुरुन्तै चाहिँ तपाईँहरूको बटम लाइन भनेको संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहितको जुन हाम्रो यो संविधान छ, यही नै नेपाललाई विकास र समृद्धितर्फ लैजाने हाम्रो बाटो हो, यही हाम्रो मोडल हो, यही हाम्रो नीति सिद्धान्त हो, आदर्श हो। यसलाई फेरबदल गर्ने कुरा सम्भव छैन अहिले तत्काल चाहिँ सम्भव छैन। नेपाली जनताले मान्दैन। यो गर्न खोजियो भनेदेखि नेपाली जनता त्यसको प्रतिवादमा, त्यसको प्रतिरोधमा, आन्दोलनमा अगाडि बढ्छ। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता, सांसद एवं पूर्व प्रशासन मन्त्री टेकबहादुर बस्नेत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।